is your home television HD. Stay connected. नमस्कार। समय निकै महत्त्वपूर्ण छ। व्यक्ति विषय या व्यवस्था सबै समयमा नै निर्धारित छ। त्यही व्यक्तिले कुनै समयमा मान पाउँछ, त्यही व्यक्तिले अर्को समयमा अपमान पाएको अनेक दृष्टान्त हामीले देखेका छौँ। व्यक्ति त त्यही हो, केवल फरक परेको हुन्छ समय। तसर्थ समयलाई नै समर्पित यो कार्यक्रममा तपाईँहरूलाई स्वागत छ। म हुँ दिवाकर गेवाली। हामी हिजो पनि विधिका बारेमा कुरा गर्दैथ्यौँ, आज पनि सोही कुराको निरन्तरता रहनेछ। हामी तपाईँहरूलाई भन्न चाहन्छौँ, यो कार्यक्रममा उठेका हरेक प्रश्न विषय तपाईँको होस् अनि हरेक विषय समाधानसम्म पुगोस्। त्यसैले तपाईँले देखेका विसङ्गति व्यतितिसँगै विकास निर्माणका उदाहरणीय विषयहरूमा सूचना वा तपाईँको अभिव्यक्ति हामीलाई पठाउनुहोस् र हामी एकाकार भई अघि बढौँ। हामीले समय चक्रको अघिल्लो अङ्कमा तपाईँहरूमध्ये कोही एक सचेत नागरिकले पठाएको सूचनाका आधारमा एक सेक्युरिटिज एजेन्सीले मेन पावरको काम गर्दै आएको छ भन्ने सूचनालाई पछ्याउँदै सरकारवालाहरूलाई जानकारी गराएका थियौँ र उहाँहरूबाट अनुसन्धान र कार्यवाहीको वचनबद्धता पनि थियो। यसैबीच समयहरू बितेका छन् र तपाईँको सूचना र हाम्रो चासो उपर जिम्मेवार निकायले के गर्दैछ, कहाँ पुग्यो अनुसन्धान र के आयो परिणाम आजको पहिलो प्रस्तुतिमा। हामीले अघिल्लो अङ्कमा देखाएका थियौँ छापामा एक सेक्युरिटी एजेन्सीले कसरी खुल्लाम खुल्ला वैदेशिक रोजगारमा पठाउने काम गरिरहेको छ। हामीले जेठको 5 गतेबाट निरन्तर यो विषयमा आफ्नो तर्फबाट अध्ययन अनुसन्धान गर्दै आएका थियौँ। हामीलाई कुनै दर्शकले पठाउनु भएको सूचनाका आधारमा हामी पुगेका थियौँ वैदेशिक रोजगार विभाग। कुनै एउटा यो तालिम केन्द्रले वैदेशिक रोजगारीमा जानका लागि उसले चाहिँ सूचनाहरू जारी गरेको, प्रचार गरेको गतिविधि चाहिँ यसबाट देखिन्छ यो कागजातबाट। यस किसिमका चाहिँ सवालहरूमा यो तालिम केन्द्र वैदेशिक रोजगारसँग दर्ता नहुने भएको कारणले हामीले सम्बन्धित जिल्ला प्रशासन कार्यालयलाई लेख्छौँ र जिल्ला प्रशासन कार्यालयले त्यहाँ छानबिन गरेर यसले वैदेशिक रोजगारसित जोडिएको कुनै पनि क्रियाकलाप गरेको ठहरेमा थप कारवाहीका लागि विभागमा पठाउँछ। वैदेशिक रोजगार विभागले यो समस्याका विषयमा अनुसन्धान गर्ने बताएको थियो। हामी झन्डै 2 हप्तापछि पुनः पुगेर प्रश्न गर्दा उहाँहरूले जिल्ला प्रशासन कार्यालय झापामा पत्र पठाइएको र हालसम्म कुनै प्रतिक्रिया नपाएको बताएका थिए। प्राप्त भएको निवेदनलाई हामीले विभागमा राखेर 76 साल 2 महिना 9 गते आवश्यक कारवाहीका सम्बन्धमा भनेर जिल्ला प्रशासन कार्यालय झापामा प्रमुख जिल्ला अधिकारीलाई सम्बोधन गरेर पत्र पठाएका छौँ। त्यो पत्रको जवाब आउन बाँकी छ। अब सायद पत्र त्यहाँ पुग्दै होला अथवा पुगेर त्यहाँबाट चाहिँ जवाब तयारी र यहाँ प्रेषित गर्ने काम हुँदै होला। हामीले तपाईँहरूलाई भनेका थियौँ यो विषय कहाँ पुग्यो भनेर निरन्तर फलोअप गर्नेछौँ। हामीले जेठको 5 गतेबाट सूचना दिँदा पनि किन प्रक्रिया अहिलेसम्म सकिएन भन्ने प्रश्न गऱ्यौँ वैदेशिक रोजगार विभागलाई। विभागले आजको दिनसम्म जिल्ला प्रशासन कार्यालयबाट कुनै जानकारी प्राप्त नभएको बतायो। तब हामी बाध्य भयौँ जिल्ला प्रशासन कार्यालयमा फोन गर्नका लागि। हामीले जिल्ला प्रशासन कार्यालय झापामा कुराकानी गर्दा के प्राप्त भयो हेरौँ यो कुराकानी। हेलो माधव सर, नमस्कार। नमस्कार सर, म दिवाकर केमाली बोल्या यो टेलिभिजनबाट। हजुर, यो टेलिभिजनबाट दिवाकर केमाली बोल्या सर। ए हजुर सर, हजुर सर। हाम्रो एउटा निवेदन थियो वैदेशिक रोजगार विभागमा। हजुर, झापाको एउटा इन्स्टिच्युटले, ट्रेनिङ इन्स्टिच्युटले मेन पावरको लागि चाहिँ विज्ञापन निकालेको सम्बन्धमा दमकको। हजुर हजुर हजुर। अब त्यो उहाँहरूलाई हामीले सोध्यौँ के भयो, उहाँले जिल्ला प्रशासन कार्यालय झापालाई पठायौँ, उहाँहरूले नै थप अनुसन्धान गर्नुपर्ने भने लेखी पठाएको, महिनौ भइसक्यो, उहाँहरूले चाहिँ के गर्नुभयो हामीलाई जानकारी गराउनु भएको छैन, तपाईँ नै सोध्नुहोस् भन्नुभयो उहाँहरूले। ए एकचोटि मैले बुझ्छु, त्यो प्रहरीमा लेखेर पठाएको छ के अरे अनुसन्धानलाई। हजुर सर, हामीले होइन। हजुर हजुर, के नामको छ त्यो कन्सल्टेन्सी, के हो? ट्रेनिङ इन्स्टिच्युट हो सर यो, हजुरको
सेक्युरिटी ट्रेनिङ इन्स्टिच्युट भनेर चाहिँ बोर्ड छ, तर भित्र चाहिँ मेन पावरको काम हुन्छ भनेर चाहिँ गुनासो थियो, जनगुनासो होइन, जस्तो त्यहाँबाट अर्डरहरू लिइरहेको छ, इमेलहरू के के हाल्नु भएको थियो के अरे, हो हो, हो हो, हामीलाई त्यही पठाइदिएको थियो, त्यहाँको कसै कोही सूचना अब नागरिकले पठाइदिएको थियो, अब भेरिफाई गर्न हामीले वैदेशिकलाई दियौँ, वैदेशिकले हजुरलाई पठायो, अब हजुरकोमा महिनौ दिन भयो भन्ने खालको कुरा आयो, हजुर ढिला भयो भन्ने कुरा चाहिँ गुनासो चाहिँ, अब पब्लिकले त सोद्धाखेरि यो त प्रोसेस चाहिँ साह्रै लेन्दी रहेछ भन्ने हुन्छ नि त, हामीले त धेरै अगाडि नै प्रहरीमा लेखे होला, यसरी म बुझिहालेँ, म पनि बिदामा छु, म सरलाई फेरि फोन गरौँ, यो टेलिभिजन थियो त्यो हो सेक्युरिटी सम्बन्धी काम गरिरहेछ भन्ने, हो हो हो, ल म सरलाई फेरि फोन गरौँ, उहाँले अनुसन्धानका लागि पत्र प्रहरीमा धेरै अगाडि पठाएको भनी हामीलाई जानकारी दिए, यद्यपि आफू बिदामा भएको र थप बुझेर जानकारी गराउने बताउनु भयो, र केही समयपछि उहाँको पुनः फोन आयो र त्यो समयमा यस्तो कुराकानी भयो, त्यही विषयमा प्रतिवेदन दिनु भनेर लेखाएको रहेछ, अनि उता श्रम के भन्छ वैदेशिक रोजगार विभागलाई पनि बोलाएको दिएछ भनेर है सर, रिजल्ट के आयो त्यसको, 17 गते दिएर कि आज कति 22 गते भयो के अरे, हजुर रिप्लाई आएको छैन सर, आए त हामी पठाइदिइहाल्छौँ, प्रहरीबाट रिप्लाई आएको छैन अनुसन्धानको है, लेखिसकेको छ त्यो विभागलाई पनि बोलाएको चाहिँ दिइसकेको छ हामीले, त्यहाँ प्रहरीबाट अब आउने बित्तिकै पठाइदिइहाल्छौँ विभागतिर, हुन्छ सर, यसमा के जे आउँछ रिजल्ट आइदिए राम्रो हुन्थ्यो, जनता आशावादी हुन्थे, ए हुन्छ नि त्यो प्रतिवेदन आउने बित्तिकै हामी पठाइदिइहाल्छौँ, ओके सर, आश गरौँ यसमा जे छ त्यो आउँछ भनेर, हस् हस् धन्यवाद, हामीले उहाँबाट उत्तर पाउन सकेनौँ, उहाँले पत्र प्राप्त गरेको र उक्त पत्र उपर छानबिन अनुसन्धान गर्न जिल्ला प्रहरी कार्यालय झापालाई जानकारी गराएको बताउनु भयो, हामीले आफ्नो कर्तव्य पुरा गर्न जिल्ला प्रहरी कार्यालयमा फोन गर्यौँ, जिल्ला प्रहरी कार्यालयका डिएसपी महेन्द्र श्रेष्ठसँग भएको कुराकानी यस्तो थियो, महेन्द्र सर नमस्कार, नमस्कार सर, म दिवाकर किमाली बोले सर, यो टेलिभिजनबाट, सर हामीले एउटा वैदेशिक रोजगार विभागमा सूचना दिएको थियौँ, यो झापा दमकमा कुनै ट्रेनिङ इन्स्टिच्युटले मेन पावरको काम गरिआएको भनेर हामीलाई एउटा गुनासो थियो, त्यो गुनासो हामी चाहिँ वैदेशिक रोजगारमा दियौँ, वैदेशिक रोजगारले जिल्ला प्रशासन कार्यालय झापालाई पठायो, झापाले हजुरको 17 गतेको डेटमा चाहिँ प्रशासन कार्यालयले पुलिसलाई दिएछु भनेर भन्नुभएको थियो प्रहरीलाई अनुसन्धानको लागि, लेख्दै हुन्छ ए, त्यही सर यो प्रोसेस चाहिँ कहाँ पुग्यो भनेर चाहिँ हामीले एउटा कार्यक्रम बनाइरहेछौँ, ए भन्दाखेरि सर यसको हजुर हजुर, उहाँले आफूले पत्र पाएको र उक्त पत्र तत्काल प्रहरी कार्यालय दमकलाई पठाउने बताउनु भयो, उहाँको फोनमा कुरा गर्दै गर्दा आवाजले बताउँदै थियो उहाँले आजसम्म त्यो पत्र हेर्नु भएको थिएन र यसको प्रक्रिया अगाडि बढाउनु भएको थिएन, यद्यपि जिल्ला प्रशासन कार्यालयले हामीलाई जानकारी दिएको थियो कि हामीले असार 17 गते जिल्ला प्रहरी कार्यालयलाई पत्र पठाएका थियौँ, हामीले यो प्रक्रिया अगाडि बढ्दै गर्दा कसैलाई पनि किन यति ढिला भयो भनेर दबाब दिएनौँ, हामी हेर्न चाहन्छौँ कि कति समयमा सबै प्रक्रिया टुङ्गन्छ भनेर, हामी आफैले प्रहरीको जिल्ला प्रशासन कार्यालयको र वैदेशिक रोजगार विभागको काम गर्ने होइन, उनीहरूलाई काम गर्नका लागि उत्साहित गर्ने हो र यदि गलत भइरहेको छ भने निरन्तर दबाब र सुझाव दिने हो, हामी एक सञ्चार माध्यम, हामीबाट प्राप्त भएको पत्रमा यति लामो प्रक्रिया लाग्छ भने एक सर्वसाधारणले दिएको गुनासोको सम्बन्धित निकायबाट उत्तर पाउन कति समय लाग्ला हामी सहजै अनुमान गर्न सक्छौँ, हामीले सोचेका थियौँ प्रक्रिया जिल्ला प्रशासन कार्यालयबाट पुनः वैदेशिक रोजगार विभागमा आउनेछ र हामीले सत्य तथ्य जानकारी पाउनेछौँ, तर जिल्ला प्रशासन कार्यालयले जिल्ला प्रहरी कार्यालयलाई र जिल्ला प्रहरी कार्यालयले इलाका प्रहरी कार्यालयलाई सूचना पठाउनु पर्ने रहेछ,
र जिल्ला प्रहरी कार्यालयले इलाकामा पठाउने प्रक्रिया अझै बाँकी रहेछ। हामीले भन्न खोजेको प्रक्रियामै नपुर्याई हामीलाई जानकारी दिनुपर्छ भन्ने होइन, तर यो त भैरव अर्यालको जय भोलि निबन्धमा भने जस्तै आगो लागेको 3 महिना 3 दिनपछि भोलि नै आगो निभाउनु भने जस्तै भएन। हामी सूचना प्राप्त गर्न निरन्तर लागिरहनेछौँ। सँगै औँलाको एक क्लिकमा विश्वको सूचना थाहा पाउने यो युगमा यो प्रक्रियालाई नेपालको सूचना प्रणाली कस्तो छ भन्ने उदाहरणको रूपमा पनि लिन सक्छौँ। अब विश्रामको पालो, तर सोभन्दा पहिला तपाईँलाई जानकारी गराइदिउँ हामीले अघिल्लो अङ्कमा देखाएको प्राविधिक विहीन एयर ट्राफिक कन्ट्रोल रुमबारे के जानकारी गराए त सरकारवाला निकायले देखाउनेछौँ विश्राम पश्चात। विश्राम पश्चात स्वागत छ। हामीले योभन्दा अघिल्लो अङ्कमा तपाईँहरूलाई मन्थली विमानस्थलको एयर ट्राफिक कन्ट्रोल रुम प्राविधिक विहीन अवस्थामा देखाएका थियौँ। यसबारेमा हामीले त्यहाँका प्रमुखसँग पनि चासो राखेका थियौँ, उचित उत्तर आएको थिएन। हामीले तपाईँसँग प्रण पनि राखेका थियौँ, गरेका थियौँ, यो विषयको फलोअप गर्नेछौँ। यो अव्यवस्थाका विषयमा हामीले नागरिक उड्डयन प्राधिकरणलाई जानकारी पनि गरायौँ र विषयको समाधानसम्म पुग्ने प्रयास गऱ्यौँ। हाम्रो प्रयास हेरौँ यो रिपोर्टमा। हामीले अघिल्लो अङ्कमा तपाईँहरूलाई रामेछापको मन्थली एयरपोर्टको एयर ट्राफिक कन्ट्रोल रुममा कोही कर्मचारी नभएको र बालबालिकाहरू खेल्दै गरेको दृश्य देखाएका थियौँ र तपाईँहरूसँग प्रण गरेका थियौँ। जो सरले हामीलाई दृश्य नखिच्न अनुरोध गर्दै हुनुहुन्थ्यो उहाँभन्दा माथिका सरसँग कुराकानी गर्नेछौँ। हामीले उक्त विमानस्थलमा के देखेका थियौँ र के भएको थियो यो हेरौँ। लुक्लाका लागि बिहान 8 बजेको हाम्रो टिकट थियो, तर दिउँसोसम्म हाम्रो उडान कति बेला हुन्छ भनेर जानकारी दिने कोही देखिएनन् विमानस्थल क्षेत्रमा। हाम्रो उडान हुन नसक्नुको कारण सोधपुछ गर्न हामी विमानस्थलको कोठा चहार्दै पुगेका थियौँ यो कक्षमा। हामी यो कक्षमा पुग्दा केही बालबालिका खेलिरहेका थिए। त्यसको केही समय पश्चात त्यहाँका कर्मचारीहरू आइपुगे र हामीलाई दृश्य छायाङ्कन नगर्न भन्दै धम्की दिए। उनले प्रहरीलाई बोलाएर समाउने धम्की दिँदै फोन गरे जस्तो पनि गरे। अन्तत उनको लापरवाही तपाईँहरूसम्म देखायौँ हामीले। हामी विषय उठान गरेर मात्र छोड्दैनौँ। हामीले तपाईँलाई भनेका थियौँ यो विषयलाई सम्बन्धित निकायमा पुर्याउनेछौँ। त्यसका लागि हामी पुग्यौँ नेपाल नागरिक उड्डयन प्राधिकरण। हामीले त्यहाँ नागरिक उड्डयन प्राधिकरणका उपनिर्देशक त्रिलोचन पौडियलसँग यो विषयमा गरेको कुराकानीको अंश यस्तो छ। सर, अवगत गरौँ, हामी त्यहाँ जाँदाखेरि सर म एउटा भिडियो पनि देखाउन चाहेँ यहाँनिर। हामी त्यहाँ जाँदाखेरि मैले भिडियो नै लिएर आएको छु सर, होइन, टावरमा चाहिँ केही बच्चाहरू खेलिरहेको सर मैले देखाउन चाहेँ। अब कतिजना कस्तो सुरक्षाको दृष्टिकोणले यति महत्त्वपूर्ण स्थानमा हामीले यो सम्म पाएको छ सरले हेर्नु होला। हजुर, तलबाट सोधेर छिरे हो हजुर, तल उहाँहरूले पठाउनु भएको त्यसै त बन्द गर्नु त रेकर्डिङहरू। तपाईँहरूले सोध्नु पर्ने कुरो सेक्युरिटी नै केही छैन, यो बन्द गर्नु होइन, बन्द गर्दैन, आधिकारिक कुरा हो कि तपाईँ बुझ्नु होला, त बन्द गर्नु। यो संवेदनशील ठाउँ हो नि होइन, अनि यहाँ बच्चाहरू खेल्छ, बच्चाहरू तपाईँको बच्चा होस् जोसुकै बच्चा होस् न, बच्चाहरू खेल्ने बच्चा पाएन नि सर। यहाँ
टावरमै त होइन होला, टावरमै हो। हेर्नुहोस् त टाइम सही छ, हाम्रो टाइम 2:30 को टाइम सही छ सर। कहिलेको भन्नुहोस् त? चैत अन्तिमताका। ए ल ठिकै छ, के रहेछ म बुझाउँलाई देखि। सरले भिडियो हेर्न सक्नुहुन्छ, यहाँ बच्चाहरू यसरी खेलेर उहाँले यसरी क्यामेरा छेक्ने प्रयास पनि गर्नुभएको। ल ठिकै छ, यो चाहिँ के रहेछ भनेर हामी पनि बुझ्छौँ होइन। त्यहाँ बिहानस्थ परम्परालाई के हो यस्तो छ, साथीहरूले यसरी ल्याउनु भएको छ, सञ्चारकर्मी जाँदा तपाईँहरू हुनुहुन्थ्यो, सुरक्षाकर्मी पनि हुनुहुन्थ्यो, हामीले प्रश्न पनि गरौँ। ल ठिकै छ, यस्तो रहेछ, त्यहाँ अब के रहेछ हामी विस्तृत रूपमा अध्ययन विश्लेषण गर्छौँ र त्यहाँको कार्यालय प्रमुखलाई नि के हो भनेर अब सोध्छौँ, उहाँले चाहिँ जानकारी दिनुहोला। वास्तवमा त्यो अब संवेदनशील क्षेत्रमा बच्चा हेर्न हिँड्नु कुन बेला म प्लेन ल्यान्ड गर्छ होइन, स्टाफको बच्चा जान पाउने हो त्यहाँ होइन पाउँदैन, त्यो त अब सबै अब तपाईँलाई नि एउटै हो, मलाई नि त्यही हो। अब म गएँ पनि त्यहाँ स्वीकृति लिएरै छिर्नु पर्छ। यो अब सरकारी संयन्त्रबाट त हामी त पक्का जवाब खोजे हो, अब जस्तो उहाँलाई के हुन्छ, अब जस्तो उहाँको स्टाफहरू त्यसरी लिएर जानु भएको छ, यहाँले हेर्नु पनि भयो होइन, त्यो त अब हामी अब के रहेछ विस्तृत रूपमा नबुझिकन के हो कसो होइन, प्रमाणको रूपमा त मैले पाइने छ कि तपाईँले भिडियो नै खिचेर बच्चाहरू नाचिरहेको अब देखिहाल्यो, अब त्यहाँ सुरक्षाकर्मी को हुनुहुन्थ्यो त्यहाँ होइन, हाम्रो मेन त अब सुरक्षाकर्मी भन्दा नै हाम्रो बिहानस्थ प्रमुख नै हो, त्यहाँको मुख्य मान्छे भनेको होइन, अब उहाँ नै संवेदनशील क्षेत्रमा यसरी मान्छेहरू आएको वास्ता गर्नुहुन्न भने त हामीले पनि अलि विचार गर्नुपर्छ के रहेछ बुझ्छौँ। तर त्यस्तो संवेदनशील क्षेत्रमा टावरमै केटीकेटी गएपछि त अब हामीले कसरी नागरिक उड्डयनले चाहिँ अब यो सुरक्षाले चाहिँ प्रत्याभूति दिन्छ हामी कसरी विश्वास? होइन त्यो अब निषेधित क्षेत्रमा अब बच्चाहरू खेल्ने अनिखेर अरू अब कुनै किसिमको रोकावट नै नियन्त्रण नै नहुने, बिहानस्थल प्रमुखले के गर्नुहुन्छ त्यहाँ के भइरहेको छ किन त्यस्तो भयो भनेर हामी विस्तृत रूपमा लिन्छौँ सर। अब हामी यो बारेमा चाहिँ विस्तृत अनुसारपछि कहिले आउन सक्छौँ त यो बारेमा बुझ्नलाई? यो सम्बन्धमा बुझ्नलाई खास म अब अहिले तुरुन्त नै बुझिहाल्छु के छ के रहेछ, अब सरले कहिले चैतको कुरा गर्नुभयो भने ल ठिक छ म बुझ्छु। हामीले उत्तर पाएनौँ तर त्यो दृश्य देखायौँ र भन्यौँ यो जायज हो या होइन। प्रथम विषय उनले त्यहाँ गल्ती भएको स्वीकार गरे र उक्त स्थानमा जाँदा जो कसैले पनि अनुमति लिनुपर्ने बताए। तर यी बालबालिका कसरी खेलिरहेका छन् यो कक्षामा, यो विषयमा उनले तत्कालै जानकारी दिने बताएका थिए। आज मात्र हामीले उहाँसँग विषय कहाँ पुग्यो भनेर फोन मार्फत कुराकानी गरेका थियौँ। उक्त कुराकानीको अंश यस्तो छ। सर नमस्कार। हजुर नमस्कार सर, म दिवाकर गेवाली बोल्या यो टेलिभिजनबाट। अस्ति सरलाई हामीले चाहिँ एउटा मन्थली विमानस्थलको एयर ट्राफिक कन्ट्रोल रुममा बच्चाहरू खेलिरहेको कोही नभएको बारेमा केही भिडियोहरू देखाएर कुरा गरेको थियौँ। सरले केही भन्नुभएको थियो कि म यो बारेमा बुझ थप बुझेर उहाँलाई चाहिँ के गर्नुपर्छ गर्छु अथवा के गर्छु भन्ने खालको कुरा गर्नुभएको थियो। ए यस्तो भएछ, त्यहाँ अब हाम्रो साथीहरूले अब अहिले अलिकति ऊ आज हामीले त्यो अब अलि अब फाइट पनि नहुने यताउति भनेर त्यहाँदेखि यस्तो गरे हो, अब चाहिँ हामी त यस्तो गर्दैनौँ हामी हजुर भनेर हाम्रो त्यहाँबाट त्यस्तो आयो होइन। अब मौखिक रूपमा त्यस्तो आयो, हामीले लिखित चाहिएको सोधेको छैन, त्यहाँलाई चाहिँ अब मौखिक रूपमा सचेत गराइएको भन्ने बित्तामा आएको छ हाम्रो सर। यो अवस्था त्यहाँ हामीले त देख्यौँ, अरू ठाउँ पनि केही सरहरूले भिजिट गर्नुपर्ने हो कि हेर्नुपर्ने यो संवेदनशील क्षेत्रहरूलाई के त्यस्तो लाग्छ? होइन होइन यस्तो भयो हजुरले भनेपछि अब यस्तो अन्यतिर नि नहोला भन्न चाहिँ सकिन्न होइन हजुर, किनभने फाइट नहुने भएपछि अब त्यहाँ अब त्यस्तो हुन्छ होला भन्ने अब भएपछि अनि अरू अन्यतिर साथीहरूलाई पनि यस्तो भएर आउँदा यस्तो भयो त्यहाँ पनि यस्तो नहोस् भन्ने कुरा चाहिँ अलिकति जानकारी चाहिँ गराएको। हाम्रो एउटा चाहना के हो भन्दाखेरि अब त्यस्तो सेन्सिटिभ ठाउँहरूमा त्यसरी चाहिँ अब बेडरुमै बनाएर बस्नु त उचित थिएन होइन? अरूतिर पनि यो म्यासेज होला भन्ने हामी आशा गर्छौँ। कर्मी छ
सरलाई धन्यवाद भन्छु। हस् धन्यवाद। हुन्छ सर, हस् धन्यवाद। उनले त्यहाँका कर्मचारीले आफूले गरेको गल्ती अनुभूत गर्दै गल्ती नदोहोर्याउने भनी मौखिक रूपमा जानकारी गराएको बताए। उनले यस्तो असंवेदनशील क्रियाकलाप अन्य कुनै पनि स्थानमा भएको भए चेक जाँच गर्ने विषयमा समेत विश्वस्त पारे। हामी नागरिक समाज हौ, हामी आफैले अदालतको काम गर्नुपर्छ भन्ने हामी सोच्दैनौँ। हामी सोच्छौँ त केवल असावधानी अपनाइएका र नीति विपरीत काम भएका स्थानहरूमा सरकार जिम्मेवार बनोस् र सुधारका लागि काम गरोस्। हामीलाई विश्वास छ, हामीले देखेको जस्तो दृश्य पुनः अरू कसैले देख्ने छैनन् र कसैले प्रवेश गर्न नपाउने संवेदनशील स्थानमा बालबालिका मात्र खेलेका कारण कुनै हवाई दुर्घटना भयो भनेको सुन्नुपर्ने छैन। यो अव्यवस्थाको विषयमा हामीले नागरिक उड्डयन प्राधिकरणलाई जानकारी गरायौँ र विषयको समाधानसम्म पुग्ने प्रयास गऱ्यौँ। हाम्रो प्रयास हेरौँ यो रिपोर्टमा। हामीलाई नागरिक उड्डयन प्राधिकरणले यस्तो गल्ती नदोहोरिने मात्र बताएन, अन्य स्थानहरूमा पनि यस्ता असंवेदनशील तरिकाले काम भइरहेको छ कि भनेर अनुगमन गर्नेसम्मको आश्वासन प्राप्त भएको छ। हामी हरेक व्यतिथिमाथि औँला उठाउनेछौँ र सम्बन्धित निकायलाई निराकरणका लागि अघि बढ्न पहलकदमीका लागि अनुरोध पनि गर्दछौँ। तपाईँलाई फेरि भनौँ, हामी अदालत होइनौँ कि निर्णय सुनाऊ। हामी आफै केही काम गरेर देखाउने होइन, काम गर्ने निकायलाई बलियो बनाउने प्रयास गर्दछौँ। किनकि हामीलाई थाहा छ, काम व्यक्तिले होइन व्यवस्थाले गर्नुपर्छ। हामी त्यही व्यवस्थालाई समय अनुकूल बनोस् भन्ने चाहना राख्दछौँ। हामी अगाडि बढ्दैछौँ। अहिलेको लागि एउटा विश्राम। आज हामीले उठाएको एउटा विषयले समाधान पायो, एउटा आश्वासनमा छ र अब अर्को विषयको पालो। हामी पर्यटन वर्ष 2020 को तयारी हेर्ने क्रममा अगाडि बढ्दैछौँ। थप के देखियो अब यो प्रस्तुतिमा? हामीले पर्यटन वर्षको तयारी कस्तो छ भन्ने अनुभूत गरिसकेका थियौँ मन्थली विमानस्थलमा, जुन विषय हामीले अघिल्लो अङ्कमा तपाईँहरू सामु प्रस्तुत गरेका थियौँ। हामीले यहाँबाट पनि अघि बढ्ने र सगरमाथा क्षेत्रसम्म पुगेर वस्तुस्थिति तपाईँहरू सामु राख्ने बताएका थियौँ। हामी झन्डै 2 दिनको पर्खाइपछि मन्थली विमानस्थलबाट उडान गर्दै लाग्यौँ लुक्लातर्फ। विमानस्थलको अव्यवस्थाका विषयमा हामी सम्बन्धित निकायसँग कुरा गर्नेछौँ भन्ने सोच बनाएर अघि बढ्यौँ। हामी लुक्ला विमानस्थलमा झर्दा झर्दै यस्तो दृश्य देख्यौँ। यो दुर्घटना वैशाख 1 गतेको हो। यो दुर्घटना देख्दा हामीलाई मन्थलीको एयर ट्राफिक कन्ट्रोल रुमको याद आयो, जहाँ कर्मचारीहरू नभएको अवस्थामा बालबालिका मात्र कन्ट्रोल रुममा खेलिरहेका थिए। सबै घटना त्यही कारणले हुन्छ भनिरहेका छैनौँ हामी, तर यो पनि दुर्घटनाको कारण बन्न सक्दैन र भनेर प्रश्न मात्र गरेका हौँ। हामीले नाम्चेमा पुगेपछि थाहा पायौँ त्यहाँ पुग्ने पर्यटकले अत्याधिक महँगोमा फोन र इन्टरनेट उपभोग गर्नुपर्ने अवस्था रहेछ। अझै मोबाइल र विद्युतीय सामग्रीको ब्याट्री चार्ज गर्नका लागि पनि तोकिएको मूल्य तिर्नु पर्थ्यो। सम्भवतः यो अनुभव हामीले मुलुकको अरू कुनै कुनामा पाउँदैनौँ होला। यहाँ पुग्दा धेरै टेलिकम्युनिकेसन प्रदायक कम्पनीको सेवा शून्य बराबर हुँदो रहेछ। अझै अलिकति अगाडि बढ्ने हो भने हामीले सरकारी सेवा प्रदायक संस्था वा नाम चलेका ठुला निजी क्षेत्रका सेवा प्रदायक कम्पनी कोही पुग्न नसकेको अवस्था देख्यौँ। यस्तो अवस्थामा हामीले नामै नसुनेको टेलिकम सेवा प्रदायक कम्पनीको नाम सुन्यौँ। त्यहाँ पुग्ने कुनै पनि पर्यटकसँग कुनै विकल्प नभएपछि सोही कम्पनीको सेवा लिनुपर्ने
बाध्यता रहेछ। अहिले विगतमा हाम्रो एसटीएम भन्ने एउटा कम्पनी थियो, एसटीएम कम्पनीबाट चाहिँ हामीले 3 लाखसम्म तिरेर सेटेलाइटबाट हामीले वाइफाई किनेको थियौँ होइन। पछि त्यो कम्पनी बन्द भयो, यो अब विभिन्न प्रविधि कारणले अब नेपालमा त्यस्तै हो। त्यो बन्द हुने भइसकेपछि हामी 2 इयर्ससम्म नो कम्युनिकेसन नै भयो। हाम्रो ठाउँमा न एनसेलको छ न एनटिसीको छ होइन, तर अहिले हाम्रो स्थानीय सरकारले पहल त गरिरहेको होला, तर स्टिल पनि हामीलाई अहिले एउटा मात्र वान एन्ड वान अप्सन भनेको एभरेस्ट लिङ्क कम्पनी भन्ने एउटा छ। एभरेस्ट लिङ्कले चाहिँ अहिले उनीहरूको डेटा सेल गरिरहेछ, अनि हामीलाई लज ओनरले चाहिँ अब हाम्रो चाहिँ राउटर 24 आवर्स अन गरिदिनु पर्ने हुन्छ होइन, अनि त्यसको पनि हामी व्यवस्था गर्छौँ। अनि अब खैरेलाई चाहिँ अब 600 रुपिसमा चाहिँ उनीहरूले एउटा 1 GBको इन्टरनेट बेच्दो रहेछ, अनि 10 GBको 2000 जस्तो लाग्यो। त्यसरी चाहिँ अहिले रन भइरहेको छ। अब एक फर एक्जाम्पलको लागि मेरो इनमा चाहिँ के छ त भन्दाखेरि, मेरो गेस्ट 25 जना फुल हो होइन, 25 जनाले उनीहरूको सबै मोबाइलहरू चार्ज गर्दाखेरि पनि आई हेभ इनफ पावर होइन, किनभने यो चाहिँ हाम्रो सोलर पावरबाट हो। अनि यो सोलर पावर चाहिँ एकदम ल्याउन च्यालेन्जेस के छ त भन्दाखेरि, सोलर प्यानल एकदम ल्याउन च्यालेन्जेस छ होइन, तर पनि हामी चाहिँ अब सोलरको थ्रुबाट चाहिँ यो पावर उ गरिरहेछौँ। अनि अहिले चाहिँ हामीले एउटा ट्रेन के गरिरहेको छ भने, खुम्बुमा चाहिँ अब ब्याट्री चार्ज गरेको एउटा पर आवरको हिसाबमा लिने गरिरहेछ होइन। पर्यटन वर्ष 2020 मनाउने तयारी गर्दै गर्दा यस क्षेत्रमा हामीले पर्यटकको सेवा सुविधाको व्यवस्थापनका विषयमा केही तयार गरेका छैनौँ भन्ने प्रष्ट देख्न सकिन्थ्यो। पर्यटकका मात्र होइनन्, होटल व्यवसायी, हरिया, गाइडहरूको आफ्नै समस्या देखिन्थ्यो। पर्यटनका अन्य आयामहरू हेर्न हामी अघि बढ्यौँ। विशाल हिमालहरूको मनमोहक दृश्यले आनन्द दिइरहेको थियो, तर जब हामी होटलमा पुग्यौँ, यहाँको व्यवस्था देख्यौँ, हामीलाई लाग्यो नेपालको सर्वाधिक चर्चित यो पर्यटन क्षेत्र हालसम्म दुर्गम नै रहेछ। करोडौँ खर्च गरेर बोलाइएको पर्यटकलाई एयरपोर्टमा बस्ने ठाउँ छैन। हिमालको मुख्यद्वार नाम्चेमा सरकारी टेलिकमको सर्भिस सकिन सकिपुग्छ, अलि अगाडि बढ्ने हो भने त्यो पनि छैन, र यो अवस्थामा भएको टेलिकमले मनोमानी दाम लिने स्वाभाविक हुन जान्छ। दर्शकहरू, हामीले आज देखेका तपाईँहरूलाई देखाएका आधा अधुरा विषयहरू उप सरकारवालाहरूलाई समेत ल्याइ थप चर्चा गर्नेछौँ। आजको लागि बिदा दिनुहोस्। नमस्कार।